नेपाल मजदूर किसान पार्टी का अध्यक्ष नारायण मान बिजुक्छेले प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड देशद्रोही भएको आरोप लगाएका छन्। सोमबार एक कार्यक्रममा अध्यक्ष बिजुक्छेले भारतले अदृश्य हस्तक्षेप गरेकाले वर्तमान अवस्थामा नेपालमा चिनिया राष्ट्रपतिको भ्रमण हुन नसक्ने जिकिर गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका बेला जारी गरेको 25 बुँदे विज्ञप्ति र अहिले ब्रिक्स सम्मेलनका सम्बन्धमा बाहिर आएका समाचारले सरकारको कमजोर कूटनीतिलाई थप पुष्टि पारेको बताए। निश्चित रूपले फाल्टो जोगरको रूपमा रहनेछ, यसमा शङ्का गर्नुपर्ने कुनै स्थिति नै छैन। अर्को भाषामा प्रचण्ड देशद्रोही साबित हुनेछ व्यवहारले, र साथसाथै हामीले के बुझ्नेछौँ भने तथाकथित जनयुद्धको अर्थ नेपालको विरोधमा भारतको प्रक्षिवार साबित हुनेछ। मैले पहिले पनि भनेको थिएँ, यो कुरो अहिले झन् साबित भएको छ। सीमांक नमिलेसम्म तोकिएको समयमा निर्वाचन गर्न नदिने पनि अध्यक्ष बिजुक्छेको भनाइ छ। निर्वाचन आयोगले सरकारले हामीले त्यस्तो केही म्यान्डेटै अहिलेसम्म दिएको छैन, अब हामीले के गर्ने भनेको छ। जुन डेटमा चुनाव गराउँछु भनेको छ त्यो मिति त एकदम नजदिक आइसकेको छ। त्यो नजदिक आइसक्यो भने तिनै एउटा निर्वाचन समयमा नसिदिने कुरो झन्डै झन्डै देखिसकेको कुरा हुनाले मधेस आन्दोलनका गलत माग सम्बोधन गर्नेतर्फ सरकार अघि बढे नेपाल र नेपालीको अस्तित्व खतरामा पर्ने उनले बताएका छन्।